नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले अकबरे खुर्सानीको अचारको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनु होला। अब मैले ढिला नगरी अचार बनाउनतर्फ लाग्दैछु। अचार बनाउनको लागि मैले 1 केजी अकबरे खुर्सानी लिएकी छु। यसको राम्रोसँग भेट्न थाल्दैछु। यसलाई राम्रोसँग धोएर मैले 1 दिन सुकाएकी हुँ। यसको लागि मैले फ्लेमलाई अन गरेर 2 कप जति पानी उमाल्न बसाले। यसमा 2 चम्मच जति नुन पनि राखिदिए। यो पानीलाई उमाल्नु पर्छ। हेर्नुस् त पानी उम्लिसकेको छ। अब मैले सिसाको भाँडोमा यो खुर्सानीलाई राख्दैछु। जुन पनि अचार राख्दाखेरि हामीले सिसाको भाँडोमा राख्यौँ भने अचार बिग्रदैन। मैले भाँडो भरिसकेकी छु। यसलाई राम्रोसँग खाँजी राख्नुपर्छ। अब मैले अघि उमालेको नुन पानी राख्दैछु। यो पानीलाई पूर्ण रूपमा चिसो बनाउनु पर्छ, तातो राख्नु हुँदैन। यसलाई मजाले चम्चाले चलाई पानी जताततै छिर्नु पर्छ।
अब मैले यसमा माथिबाट 2 चम्मच जति भिनेगर राख्दैछु। हेर्नुस् त पानी सबै ठाउँमा पुगेको छ। यसरी नै पानीलाई सबै ठाउँमा पुर्याउनु पर्छ। अब यो अचार 10 दिन जतिमा खानको लागि रेडी हुन्छ। हजुरहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र शेयर पनि गरिदिनु होला। Thank you. See you in next video. Bye.